आदरणीय दर्शकवृन्द जयबसी तथा नमस्कार म जिज्ञासु तपाई हेर्दै हुनुहुन्छ फेथ सेन्टर टिभी बचन टिभी हामी दुईवटा मिडियाकर्मीहरू छौँ र मिडिया दुईवटा मिडिया छन् र आज हामीसँग एकजना चर्चित व्यक्तित्व हुनुहुन्छ यी मसैया उहाँले अहिले पछिल्लो अवस्थामा नेपालमा पानी एउटा सानो बोतलमा पानी बेच्दै हिँड्नुहुन्छ त्यो पानीलाई उहाँले चाहिँ अभिषेकको पानी भनेर नामकरण गर्नुभएको छ एउटा सानो बोतल छ त्यो बोतलको पानी धेरै व्यक्तिहरूसँग चाहिँ विश्वासीहरूसँग बेच्दै हिँड्नु भएको छ र यही विषयमा हामी केन्द्रित रहेर हामी उहाँसँग कुराकानी गर्न गइरहेको छौँ स्वागत छ हजुरलाई धन्यवाद चाहिँ यसरी स्टुडियोसम्म बोलाएर स्वागत गरिदिनु भयो हजुर पछिल्लो अवस्थामा तपाईँले सानो बोतलमा पानी बेच्दै हिँडिरहनु भएको छ यो पानीको धेरै ठुलो विशेषता छ अब हो मानिसहरूले पानी बेच्नु नहुँदैन थियो अभिषेकको पानीको नाममा व्यापार गर्नु त मिल्दैन यसले गर्दा नितान्त व्यक्तिगत आस्थामा जुन किसिमको आँच आइरहेको छ त्यसमा म क्षमा प्रार्थी चढाउन चाहन्छु जस्तो उदाहरणको लागि यो पानीको सवालमा म मात्र नभएर मभन्दा अगाडिको अगुवाहरू जो विश्वमा बहुत चर्चित हुनुहुन्छ प्रोफेट टिभी टिभी जोसुवा होइन लगायतका विभिन्न प्रोफेटहरूले चाहिँ यो पानी प्रयोग गरिराख्नु भएको छ यद्यपि उहाँले भन्नुहुन्छ कि पानी फ्री अफ कस्ट हो तर लेखिएको हुन्छ $100 बाइबलमा कहाँनिर छ त यो पानी यो सानो बोतलमा अथवा चाहिँ पानी बेच्नुपर्छ पानीलाई अभिषेक गर्नुपर्छ भनेर बाइबलमा कहाँनिर छ भन्दा नि प्रशस्तै उदाहरण छन् पानीको प्रयोग गराउनु पर्ने कुराहरूमा चाहिँ विशेष गरी हामी हेर्छौँ भने पहिलो यो अफिस अफ प्रोफिटले स्क्रोल डाउन गरेको बाइबल कोड चाहिँ जोन च्याप्टर 3 भर्स नम्बर 5 त्यसमा यस्तो लेखिएको छ साँच्चै म तिमीहरूलाई भन्दछु पानी र आगोबाट नजन्मेहरू कोही पनि स्वर्ग राज्यमा प्रवेश गर्न पाउँदैन यसमा त स्पष्ट लेखेको छ तथापि अब यसमा अर्को कुरो पानी बेचेको भन्दा पनि हामीले स्टिकट बेचेको त्यहाँनिर प्रार्थनाको चाहिने विभिन्न किसिमको बुकहरू लेखेर पठाएको हुन्छ त्यो स्टिकट अभिषेकको स्टिकट अनि त्यो त्यो प्याकेज गरेर बेचेको हो तर त्यो पानी चाहिँ फ्री अफ कस्ट भनेर भन्छौँ जस्तो $100 पठाउनेले जस्तो टिभी जोसुवाको कस्तो किसिमको योजना छ भने $100 पठाउनेले एउटा प्रार्थना गर्ने विभिन्न कसरी ब्रेक थ्रु गर्ने भन्ने एउटा किसिमको बुक पाउने भयो सानो त्यसमा अनि कलरफुल स्टिकट पाउने भयो अभिषेकको स्टिकट भने चाहिँ पानी चाहिँ निशुल्क वितरण गरेको भन्न मतलब पानी त निशुल्क बाँड्यो अब नेपालको कन्टेक्स्टमा चाहिँ अहिले पानीहरू निशुल्क रूपमै बाँडिरहेको छु ब्रदर अहिले चाहिँ कसैलाई यति पैसा दिनुहोस् म तपाईँलाई पानी दिन्छु भनेर चाहिँ अब बजारले कस्तो किसिमले मूल्याङ्कन गरिदिन्छ जस्तो मैले तपाईँलाई भने कि सेवकाय गर्न सर्टेन रकम चाहिरहेको हुन्छ त्यो सर्टेन रकमहरू उहाँहरूले मिनिस्ट्री मार्फतबाट मिनिस्ट्रीलाई चाहिँ केही रकमहरू डोनेट गर्नुहोस् भनेर हामी भन्छौँ अथवा मिनिस्ट्रीको चाहिँ एक्टिभ मेम्बर भइदिनुहोस् महिनाको चाहिँ $100 होइन $50 $10 जति सक्नुहुन्छ तपाईँ सपोर्ट गरिदिनुहोस् भनेर यस प्रकारले भन्दाखेरि यसलाई पानीको मूल्य लिएको भनेर पनि भन्न मिलेन किनभने त्यो त मिनिस्ट्रीमा मिनिस्ट्रेसन हुन्छ जुन सेवकाई त्यो सेवकाई चाहिँ हिजो गोस्पलवादीले पनि रकम उठाएको देखिन्छ आज मानिसहरूले के आरोप लगाइरहेछ भने आ चङ्गाईको नाममा चन्दा भन्ने पनि किसिमको एउटा किसिमको बजारतिर यस्तो किसिमको कन्ट्रोभर्सीहरू आइरहेको छ मतलब एकदमै नाम चलेको अगुवाहरूले नि यस प्रकारको क्रिटिसिजम गरेको देखिन्छ यद्यपि के गोस्पल सेन्टरले हिजो पैसा उठाएको थिएन गोस्पल सेन्टरले के लेखिएको हुन्थ्यो भने ए 5 मिनट 10 मिनट वचन बोलेको थियो यो कार्यक्रम चलाउनुको निम्ति तपाईँहरूकै सहयोगबाट चलिरहेको हुनाले खाममा 1-2 रुपियाँ 5-10 रुपियाँ हालेर पठाइदिनु भयो भने हामी आधार हुने थियौँ योभन्दा धेरै व्यक्तिहरूको माझमा यो सन्देश पुर्याउने थियो भन्ने किसिमको कमर्सियल एड राखिन्थ्यो भने अहिले चाहिँ यो पानी बाँड्ने क्रममा यो मिनिस्ट्रीलाई केही रकमहरू खाँचो छ जसले धेरै मानिसहरूलाई यस्तो प्रकारको चङ्गाई जागृति र
छुटकाराको सेवकाय गर्न चाहन्छौँ, यो प्रकारले यो मिनिस्ट्री अगाडि बढेको देख्नु चाहनुहुन्छ भने तपाईँ कुखुरा बाख्रा भैँसी बेचेर कमाएको थोरै रकम परमेश्वरको राज्य विस्तारको निम्ति हालिदिनुहोस् धन्यवाद भनेर भन्छौँ भने यसलाई पनि यो पानीको व्यापार हो भन्ने हिजोको समयमा गऱ्यो त्यो गोस्पलको लागि गरेको डोनेसन पनि पानीको व्यापार के अरे गोस्पल व्यापार भन्न मिलेन। अनि हिजो गिडेन इन्टरनेसनलले विश्वव्यापी व्यापारीहरूको रकम माग्यो जसले बाइबललाई फ्री अफ कस्ट बाँडिरहेको छ। भन्न चाहिँ के भनिएको छ, बाइबल इज द बेस्ट सेलिङ बुक इन द वर्ल्ड भनिएको छ। त्यो आधारमा बाइबल बेचेकै हो, त्यसमा दुई मत छैन। फेरि परमेश्वरको वचन बेचेर खाने भन्ने सर होइन होइन, हामीले बाइबल बेचेको होइन, मात्र के रकम उठाएको थियौँ, त्यो रकम उठाएर बाइबल चाहिँ निशुल्क दिन्छौँ, तर त्यो रकम चाहिँ मिनिस्ट्रीमा प्रयोग गर्छौँ जुन डोनेसनको रूपमा भन्ने अर्थ यही हो कि हामीले प्रोफेट इमसाया मिनिस्ट्रीले पैसा लिएकै छैन पनि भन्न मिलेन। भन्नेमा यसलाई मनी लन्ड्रिङ केस पढ्ने भयो त प्रोफेट इमसाले, त्यो पनि पढ्ने भएन किन आस्था त नितान्त व्यक्तिगत इच्छाको कारणले केही रकम दिन चाहन्छौँ, त्यो त स्वतन्त्र वैयक्तिक इच्छा छ। उसलाई हामीले बुझ्नुपर्ने तपाईँले त्यो एउटा सानो त्यो सिसीमा बेचेको पानी तपाईँले चाहिँ फ्रीमा दिनुहुन्छ, हजुर हजुर, कतिपय व्यक्तिहरूलाई तपाईँले चाहिँ तपाईँले सक्नुहुन्छ भने हाम्रो मिनिस्ट्रीमा सहयोग गर्नुहोस् भनेर पनि भनिराखेका छौँ। त्यसको मूल्य कति राख्नु भएको छ? मूल्य भनेरै तोकेको छैन, भन्न मतलब यति सस्तो पनि होइन, तपाईँले भने जस्तै मूल्य राखेको छैन, तर इन्टरनली विदेशसम्म पठाउन त $100 भनियो नि त, तर स्टिकर बेच्यो भनेपछि लगभग अहिले त $100 त लगभग तपाईँको 1,000 to 10,000 भन्दा आज माथि गयो। गर्दाखेरि एउटा बोतलको पानी 10,000 बढ्ने कति महँगो पानी त, यी मसायले नेपालमा सबैभन्दा महँगो पानी बेच्दैछन्, के होला नि यो? अब यी मसायले बेच्दैछन् नेपालमा सबैभन्दा महँगो पानी भनेर समाचार बन्देला, बन्दैमा यसमा कन्ट्रोभर्सी आउँछ भन्ने ग्यारेन्टी छैन किन आस्था नै वैयक्तिक इच्छा भएको कारणले मानिसहरूले आलोचना त राम्रो काम गर्नुहोस् तपाईँले आलोचना भइहाल्छ, कारण यही हो संसारमा क्रिटिसिजम नै एउटा पाठ हो जसले मान्छेले सुधारतर्फ उन्मुख गर्छ। म पनि त्यो एउटा व्यक्ति हुँ, म एबिटिभ लाइफ जिउँछ कि भन्ने उहाँहरूलाई डर छ, त्यो डरको कारणले यो व्यक्ति सुध्रियोस् यो भाइ सुध्रियोस् भन्ने अर्थमा एक प्रकारले छडी लगाउने गरिन्छ, त्यो एङ्गलमा त्यो सेपमा ढाल्ने कोसिस गरियो, त्यसले नितान्त हामीलाई निशुल्क रूपमा उपलब्ध गरेको सेवा सुविधा हो। क्रिटिक्स आर दोज पर्सन्स हु ह्याभ बिन वर्किङ फर यु पेइन नथिङ, भन्नु मतलब पर हामीले एक रुपियाँ पनि नतिरिकन जागिरमा लाउने व्यक्तिहरू चाहिँ क्रिटिक्सहरू हुन्, किनकि उनीहरूले हाम्रो जीवनमा क्रिटिसाइज गर्नुकै निम्ति बढी मेहनत गर्नुपर्ने हुन्छ, तर त्यसले हाम्रै जीवनमा सुधार हुने भएको कारणले गर्दा क्रिटिक्स हुँदा नराम्रो होइन, बजारमा यस्तो हल्ला चल्नु स्वाभाविकै हो भन्ने बुझेको छ। अब कस्तो भन्दाखेरि असाध्य काम राम्रो गर्छु नै भनेर लागि पर्छन् कोही व्यक्तिहरू, भन्छन् मैले काम गरेको कन्फ्युजनमा जिरेको हुन्छ, यो काम ठिक छ कि छैन, मैले कतै गलत पो गरी पठाएँ कि के चाहिँ मिस्टेक भयो होला भन्ने डर डाउटहरू राख्छन्। त्यो नै फर्स्ट स्टेप लुसिङ पोइन्ट हो। हामी जुन किसिममा लागि पर्छ भने हामी प्राणबाट पनि आत्माबाट पनि शरीरबाट पनि तिनै ढङ्गले एकै तरिकाले लागि पठाएको छौँ। अब कतिप्रति मूल्यप्रति नै र रुपियाँ पैसाप्रति पनि नेगेटिभ धारणा भएको जातिहरू नेपालमा प्रशस्तै भएको उदाहरण छ, विशेष गरी राउटे जाति। विशेष गरी राउटे जातिले पैसा छुने बित्तिकै पाप लाग्यो अब नर्कमा जाने भयो भन्ने किसिमले एउटा सोसियल ट्याबु इस्टाब्लिस गरेर उहाँहरूले चाहिँ लगभग 10 पुस्ता पछाडि धकेल्नु भयो आफ्नो पुस्तालाई। नेपाली विश्वासीहरूले पनि आजको समयमा पैसा छोयो कि छुत लाग्छ, अब नर्कको बाटो हो, माथिको मात्रै बाटो हेर्नुहोस् तलको नहेर्नुहोस् भन्ने किसिमले सङ्कीर्ण सोच राखेर आर्थिक व्यवस्थापन नगरेर यस्तो किसिमको अस्तव्यस्त जीवन जिउँदै हुनुहुन्छ। यस परिस्थितिलाई परमेश्वर येशू ख्रीष्टले चाहिँ सिधै ढोगीपन्थी भनेर सम्बोधन गरेको देखिन्छ, जसो हामी सिम्बोलिक रूपमा किन तिमीले रुपियाँ पैसाको पछि लागेनौ भनेर त प्रभुले हकार्नु भएन, तर त्यहाँ इन्डाइरेक्ट रूपमा विधुवाले चढाएको भेटीलाई समेत एप्रिसिएसन गरेको हामी देख्छौँ। यति थोरै भेटी चढायो तर कति ठुलो महिमा कुरा गर्यो, यो स्त्रीले सबैभन्दा बढी भेटी चढाएको छ किनभने
उहाँसँग भएको रकमै यति थियो, यो जम्मै चढाउनु भयो भन्ने अदानमा 100% अफरिङको कुरा गरियो त्यहाँ। यद्यपि प्रभु यीशु ख्रीष्टले भन्न सक्थ्यो तिमी चाहिँ थोरै पैसा भएको पैसा नर्तेरै हुन्छ छोरी भनेर त प्रभु यीशु ख्रीष्टले भन्नु भएन। अर्को कुरो के छ भने 10 तोडाको उखान छ, 10 सिक्काको उदाहरण 10 गोल्ड कोइनको 10 गोल्ड कोइन चाहिँ व्यापारीले देर पठाएको उदाहरण छ, जसले कसैलाई थोरै दियो कसैलाई धेरै दियो कसैलाई चाहिँ अझै थोरै दियो, त्यो थोरै हुने व्यक्तिले के गर्दा जमिन मुनि लुगाएर गाडेर राखिदियो, बढेन पनि घटेन पनि, ताकि उहाँको न्यायको दिनमा लिन आउँदाखेरि वापस दिन पाओस्। अनि उसले त्यसरी सोचेको थियो कि तपाईँ मालिक धेरै नै अधर्मी, तपाईँ धेरै नै रिसालु घमण्डी हुनुहुन्छ, यसको पनि मलाई आज ब्याज र स्याज लगाउँछ, मैले यसको तिर्न बाध्य हुन्छु भन्ने डरले मैले ऊ तपाईँको पैसा सुरक्षित र म लुकाएर राखेको छु ल लिनुहोस् भनेर ना ब्याज भयो ना स्याज भयो ना प्याज भयो केही नहुने गरेर सल्लाहको बुझाइदिएपछि थुक्क धिकार यो नोकरलाई भन्ने उदाहरण छ। भने अर्कोले जसले सबैभन्दा बढी रकमको जिम्मेवारी पायो उसले अझ पनि व्यापार गरेर कयौँ गुणा बढाएको उदाहरण छ। व्यवहारमा के हुन्छ भने अङ्कगणितमा 1 पछि 2 मात्रै आउँछ, 3 आउँछ 4 आउँछ 5 यसरी सिरियली जान्छ, तर व्यवहारमा चाहिँ ज्यामिति आकारमा बिजनेस बढ्छ। परमेश्वरको राज्य पनि ज्यामितिक आकारमै बढिरहेको देखिन्छ, जस्तो 2 देखि 4 4 देखि 8 यसरी ज्यामितिक आकारमा बढेको कारणले गर्दाखेरि आज मल्टिट्युड साइन वन्डर्स र फाइनेन्सियल प्रोस्पेरिटी पनि एउटा स्वर्गीय राज्य विस्तारको माध्यम हो। त्यो ढङ्गले सेवकायमा लगाएको रकम चाहिँ सही ढङ्गले प्रयोग भएको छ भने त्यो चाहिँ दारू पानी खानको निम्ति गलत ठाउँमा प्रयोग भएन भने यसबाट झनै ठुलो महिमाको काम हुन्छ। यसमा त हामी सपोर्टिभ भएर आज राष्ट्रव्यापी लाग्नुपर्ने रहेछ। अब हामी जाउँ प्रोभेट ई मसाई मिनिस्ट्रीको आजीवन सदस्य बनौँ, हामी रेगुलर सपोर्ट गरौँ, यो चाहिँ काम अभियान परमेश्वरको राज्य विस्तारको लागि छ। यीशु ख्रीष्ट जीवित हुनुहुन्छ र साँचो परमेश्वरले चाहिँ निको पनि बनाउन सक्नुहुन्छ, चङ्गाइ पनि दिन सक्नुहुन्छ, सर हर आवश्यकता पुरा गर्न सक्नुहुन्छ भन्ने आधारमा आशिष दिन सक्छ भन्ने प्रमाणित गर्ने माध्यम रहेछ भन्ने बन्छ जनताले एक पक्षले बुझिरहेका छन् भने अर्कोतर्फले यीशु ख्रीष्टले चङ्गाइ नै दिनुहुन्छ हुनुहुन्न, चङ्गाइ दिनुभएको भए यत्रो वर्ष हामी पास्टर भइसक्यौँ, रेभरेन्ड भइसक्यौँ, हामी डाक्टर भइसक्यौँ, हामी सम्मानार्थ होइन, हामी अध्ययन गरेको पिएचडी विद्यावारिधि लिइसक्यौँ, खोइ त आश्चर्य गर्नु भएको यो सिधै ढोकी बन्थ्यो। दुई प्रकारको हल्ला छ बजारमा, एक हल्ला छ प्रोफेट इमसाईले झुटो शिक्षा फैलाउँदैछ, यसुले निको हुन्छ टिको पार्नुहुन्छ के भनेर हल्ला पिट्दैछ बजारमा, रकम उठाएर गाम गुम खाइरहेको छ भन्ने हल्ला छ। अनि अर्को पक्षले के भनेका छन् भने प्रोफेट ई मसाहले यसु नै मुक्तिदाता हुन् भन्ने प्रमाणितको लागि यसुले चङ्गाइ पनि गर्नुहुन्छ, आशिष पनि दिनुहुन्छ, अनि हर प्रकारको आवश्यकता पुरा गर्नुहुन्छ भनेर प्रोफेटिक बोल्दै मानिसहरू जम्मा गरेर ए धुमधाम परमेश्वरको राज्य विस्तार गर्दैछ। अब कुन चाहिँले प्रभुको महिमा भयो? आखिरमा बजारमा पिटिने ढोल त दुवै प्रकारको ढोल भयो हजुर, त्यसकारण कुन प्रकारले महिमा हुन्छ कुन प्रकारले महिमा हुँदैन त्यस विषयले चाहिँ स्पष्ट केलाउने हो भने त्यसैबाट क्रिटिकल एनालाइसिस गरेर मलाई अलिकति जिज्ञासा लागेको हजुर, त्यो जुन तपाईँले बेचिरहनु भएको छ पानी बेचिरहनु भएको छ हजुर, तपाईँले वितरण गरिरहेको छ हजुर, त्यो पानीलाई अभिषेक अरू कसैले गरेको हो कि अथवा तपाईँ आफैले त्यो अभिषेक गर्नुभयो? मैले यो पानीको पनि एउटा कारण छ, जस्तो उदाहरण दियो पानी प्रयोगभन्दा अगाडि मेरो यो 3 वर्षको अभ्यास भएको देखिन्छ प्रत्यक्ष रूपमा चाहिँ, अर्को त्योभन्दा अगाडि पनि पानीहरू प्रयोग गरेको देखियो मैले आफ्नो जीवनमा, विशेष गरी 3 वर्ष उपवास सहितको प्रार्थना सहितको त्यो चाहिँ नि प्रयोग, अब 7 वर्षको उपवासको घोषणामा अब 4 वर्षमा छिरिँदै यो उपवास प्रार्थना पनि। अब यहाँ हामीले मैले के गरेको थियो भन्दाखेरि विशेष गरी मलाई चाहिँ डेमोनिक एट्याक्सहरू बढी आउने, अर्डनरी विश्वासीलाई भन्दा मलाई धेरै कष्ट थियो, यो अर्डनरी विश्वासीलाई भन्दा धेरै कष्ट भएकै कारणले मैले केही न केही विकल्प अप्नाउनु पर्यो, जुन प्रकारले गर्दाखेरि मेरो यो किसिमको डेमोनिक एट्याकबाट म छुटकारा पाउन सकौँ। अर्को मेरो जीवनमा धेरै एरियाजहरूमा ब्रेक थ्रु ल्याउनु पर्ने थियो, एउटा त फाइनेन्सियल ब्रेक थ्रु नै थियो, किनभने जब म गोस्पल विश्वासी भएँ प्रभुको नाममा एउटा सियो पनि नलिने
सीओ मा घुसाउने धागो पनि नलिने भन्ने किसिमले के कम्युनिस्ट विचारधाराले एक एक ढङ्गले अगाडि बढ्दै थियौँ. अनि धन्यवाद. यसरी ट्याक्रक्कै चाहिँ लामो समयसम्म यस्तो अभ्यास गर्दा गर्दा फाइनेन्सियल क्राइसिस हुन गयो. त्यसकारण झन् मिनिस्ट्रीमा ठुलो किसिमको समस्या आयो. अब मैले गर्नुपर्ने कुरो चाहिँ के हो भने ब्रेन वास हो. मैले आफूले सोच्दै गरेको परिकल्पना गरिरहेको कुराहरू चाहिँ रङ रहेछु भने त्यो हाइपोथेसिसलाई मेटाएर जुन हाइपोथेसिसबाट एउटा एक्सपेरिमेन्टेड ज्ञानले म असफल देखियो नि त त्यो थ्योरिटिकल्ली एप्लाइड भएन व्यवहारिक पक्षमा त यो लागू भएन. त्यस कारण मैले अब नयाँ इक्वेसन बनाउनुपर्छ सेउकाईमा. अब नयाँ ढङ्गले मैले सेउकाईलाई विश्लेषण गर्नुपर्छ. रुपियाँ पैसा श्राप होइन होइन आशिष चाहिँ हो भन्ने किसिमले अगाडि बढ्नुपर्छ भनेपछि मैले फाइनेन्सियल मिराकल्स अपरेसन फाइनेन्सियल मिराकल्सको चाहिँ त्यही घोषणा गरेँ. यो विशेष गरी नेपालभरि भइरहेकै छ. पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ठाउँ ठाउँमा यो पानी प्रयोग भइरहेको छन्. तर विदेशमा चाहिँ के किसिमको समस्याहरू आइरहेको छ विशेष गरी कस्तो भन्दाखेरि नि अब यो स्प्रे किसिमको गर्दाखेरि कोही व्यक्तिलाई डाइरेक्ट पठाउँदाखेरि तपाईँको चाहिँ समस्या हुँदो रहेछ. त्यहाँ चेक जाँच हुँदो रहेछ. त्यो स्प्रे भने त हाइजेकरहरूले प्रयोग गर्न सक्छ. त्यसमा एउटा पोइजनस चिजहरू राखेर अथवा टोक्सिक केमिकलहरू राखेर त्यहाँ प्लेन हाइज्याक हुनसक्छ. हरेक कारणले त्यो चाहिँ स्प्रेको माध्यमबाट असर गर्न सक्छ भन्ने किसिमले कडी कडा हो. र अथेन्टिसिटीको लागि अब अन्य चिज हो भनेर रक्सी भनेर लगाउन पनि मिलेन. पानी नै भन्यो भने त अब यो कुन ब्रान्डको किन अब उता पनि पानी पाउन सक्छ भन्ने हो. त्यो ढङ्गले अलिकति किसिमको यो डेली त्यो चाहिँ डेलिभर गर्ने प्रक्रियामा चाहिँ अलिकति समस्या आइरहेको छ. यसलाई पनि थप एक्सर्साइज गरिँदैछ एउटा अभ्यास गरिँदैछ. जसरी टिबी जोसुवाको चाहिँ एनोइटिङ मर्निङ वाटर चाहिँ नेपाल देशमा आउन सक्छ भने प्रोफेट इमसाएको चाहिँ प्रोफेटिक पानी पनि विश्वव्यापी जानैपर्छ. त्यसै मतलब चाहिँ प्रोफेट इमसाए धनी भयो भन्दा पनि प्रोफेट इमसाएले अब नेपालमा अझै ठुलो सेवकाई गर्न सक्ने भयो भन्ने हाम्रो गौरव हुनुपर्छ. कारण यो रकम त प्रत्यक्ष सेवकाईमै लगानी गर्ने हो. त्यो सेवकाईमा लगानी हुनु त धेरै राम्रो हो. अर्को कुरो नेपालको कुनै प्रडक्ट बाहिर जाँदैछ अब त्यहाँबाट चाहिँ विदेशी रकम भित्रिँदैछ. जस्तो एक $1 $100 भने त सामान्य रकम होइन ठुलो रकम हो. लगभग यहाँ चाहिँ 10,000 भन्दा माथि हुन गयो. जब कि त्यो पानी प्याकिङ भनेको धेरै धेरै सस्तो पनि हुनसक्ने हुन त एकदम स्टेरिलाइज गरेको पानी हो. नेपालमै प्याकिङ हुने हो. नेपालकै किसिमको प्रडक्ट हो. त्यो कारणले गर्दा अभिषेक पनि मैले गरेको. त्यो कारणले गर्दाखेरि त्यो एकदमै इकोनोमिकल भयो होइन. तर त्यसबाट ठुलो रिमिटेन्स पनि भित्रिन सक्ने भयो. दोस्रो त्यहाँबाट हामी धेरै विश्वासीहरूको जीवनमा सेवकाई गर्न सक्ने भयो. धेरै प्रभुको दास दासीहरूलाई सपोर्ट गर्न सक्ने देखियो भने यसको थप सँगसँगै अन्य सामाजिक कामहरू छन्. हाम्रो सामाजिक विसङ्गतिहरू छन्. अब नेपालमा जस्तो किसिमको सामाजिक विसङ्गतिहरू छ नि अब कुलतको कुराहरू भयो होइन. अब यो कुलतको एउटा छुट्याउने त्यो पाटो पानीले छुट्याउने छुट्टै पाटो भयो. दोस्रो त्यो रकमले गरिने सामाजिक सेवा पनि त ठुलो मान्नु पर्यो. अब धेरै क्षेत्रमा मैले हात हालेको छु. बेसी मण्डलीमा सहायता गर्नेदेखि लिएर तपाईँको चाहिँ यहाँनिर विभिन्न चाहिँ नि आर्थिक रूपमा समस्या परेकोहरूलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा भेटेर आर्थिक सपोर्ट गरिरहेको कुराहरू छ. अब हामीले विशेष गरी तुरुन्तै चाहिँ यो राउटे बस्तीमा अनि चेपाङ बस्तीमा गएर लुगाहरू कम्बलहरू न्यानो कपडाहरू वितरण गर्ने योजनाहरू बनाइरहेको छ. यो पानी बेचेको रकमले सही रूपले काम भइरहेको छ. तर पनि अझ विश्वासको इच्छा यस्तो छैन. जसै परमेश्वरको वचन अनुसार लेखिएको थियो कि त्यो वचनमा लेखेको पाउँछौँ कि त्यो बहुमूल्य चिज प्रभु यीशु ख्रीष्टको खुट्टामा राखेर रगड्दै थियो त्यो स्त्रीले. तर अचम्म लाग्दो कुरो के छ भने तपाईँले चाहिँ यो सामाजिक सेवा गर्दै हुनुहुन्छ. पानी बेचेर जस्तै अब राज्य बस्तीमा जाने चेपाङ बस्तीमा गएर लत्ता कपडाहरू वितरण गर्ने भन्ने योजना छ. यति राम्रो काम गरिरहनु भएको छ. तर तपाईँलाई त आलोचना चाहिँ अब हो. अब पानी बेच्छ भन्ने किन भनियो भन्दाखेरि मानिसहरूमा ईर्ष्या लोभ डाहाको हातमा हुन्छ. यतापि मिनिस्ट्रीमा कुनै न कुनै ढङ्गले उनीहरूले सपोर्ट लिइरहेको हुन्छ. जति पनि हामी ठुलो मिनिस्ट्रीहरू देख्छौँ त्यो मिनिस्ट्रीमा काहीँ न काहीँ विदेशी कनेक्सन भएको होइन.
त्यो आन्तरिक रूपमा उहाँहरू नै आफू स्पष्ट नभएको अन्यल भएको देखिन्छ, कसै डोनेसनको आधारमै चलिरहेको देखिन्छ, कोही सम्प्रदायमा छिरेर सम्प्रदायको आर्टमै चलिरहेको देखिन्छ, अहिलेसम्म स्वतन्त्र नहुनु सक्नु भएको छैन। एउटा यङ इन्टरप्रेनर होइन बजारमा छिरेको छ जो चाहिँ व्यापार व्यवसाय भन्दा नि सेवकालाई फोकस गरिरहेको छ भने यस्तो किसिमको यङ इन्टरप्रेनरलाई त झनै चाहिँ नि प्रोफिटिक मार्केटमा त वेलकम हुनुपर्ने हो। जस्तो एक किसिमको बजार हो नि त, त्यहाँनिर यो हिसाबले नसोच्ने कमर्सियलाइज गर्न खोजेको रहेछ। यो चाहिँ प्रोफिटले भनेको छ, एउटा टेक्निकल शब्दमा त्यसलाई हामी के भनौँ भने एरिया अथवा त्यो क्षेत्रलाई ओ गर्न खोजिरहेको छ भने क्रिस्चियन क्षेत्रमा चाहिने प्रडक्टहरू के रहेछन्, त्यसको समस्याहरू के रहेछन् भन्ने कुराको स्टडी गरेर रिसर्चफुल ढङ्गले जुन प्रकारले प्रोफिटिक वाटरको चाहिँ लन्च गरेको छ, बजारमा उत्पादन गरेर वितरण गरेको छ। कतिपय व्यक्तिहरूले कतिपय अथवा अगम वक्ता भनौँ उहाँहरूले चाहिँ तेल बेच्दै हुनुहुन्थ्यो, हजुर हजुर, अनि तर पछिल्लो अवस्थामा फेरि तपाईँले पानी बेच्दै हुनुहुन्छ, हजुर हजुर, त्यो तेल र पानीमा अब तेल र पानीमा भनेपछि दुवै आवश्यकै हो। प्रभुले त तपाईँको पानी मात्रै तेल होइन माटो पनि आवश्यक गरेको देखिन्छ, जुन माटोमा चाहिँ थुक राखेर लेपन लगाइदिएको थियो आँखा निको भइगयो, माटोमा पनि तपाईँको लेपन हुनसक्छ, नेपालको त जे कुरामा पनि आशिष हुनसक्छ। अब भोलि कसैले माटै प्याकिङ गरेर आवश्यक गरेर प्रयोग गरेर त्यसलाई चाहिँ कल्टको रूपमा लिन मिलेन, कसैले रुमालै प्रार्थना गरेर डिस्ट्रिब्युट गर्ला अथवा प्रोफेटिक रिङै प्रयोग गरेर किन डिस्ट्रिब्युट नगर्ला, त्यसमा हामीले यो चाहिँ कल्ट हो भन्ने एक ढङ्गको विश्लेषण हुनु गलत हो। कारण डिनोमिनेसनल क्रिड होइन अलिक फरक ढङ्गको हुने बित्तिकै त्यो झुर्सी चाहिँ भन्न मिलेन। मैले भन्दै आइरहेको छु कि मानिसको स्वतन्त्र वैयक्तिक इच्छा अनुसारको एउटा डिनोमिनेसनललाई चाहिँ एड्रेस गरेको हुन्छ। त्यो डिनोमिनेसनल प्र्याक्टिसेस र एक्सर्साइज अनुसारै उहाँहरूको जीवन पद्धति, उहाँहरूको चाहिँ प्रार्थना शैली, उहाँहरूले प्रयोग गर्ने सबै कुराहरू परिवर्तन हुन्छ। यसो त तपाईँ चाहिँ नेपाली इसाई समुदायलाई तपाईँले चाहिँ अन्यलमा त्यसै रुमल ल्याउने खालको काम गर्नुभएको जस्तो लाग्यो, हो सही कुरा, बेच्ने होइन पानी पनि बेच्दिने, अब जस्तै माटो आवश्यक माटै पनि बेच्दिने भन्ने खालको चाहिँ कुरो गर्नुहोस् त, हो नेपाली इसाई समाज अहिले पनि रणबुद्ध थियो, भोलि पनि रणबुद्ध हुने सम्भावना छ। के कारण तपाईँले थाहा भएकै कुरा हो, नेपाल देशमा भएको विश्वासीहरू गलत छैनन्, असलै विश्वासीहरू हुनुहुन्छ, तर नेपालको भू राजनीति यस्तो प्रकारको छ, यहाँ चाहिँ राजनीतिज्ञ मात्र जन्मिन्छ विद्वान जन्मिँदैन भन्ने किसिमको उहाँहरूको बुझाइ छ। जसरी गालिली देश गालिली समुदायबाट चाहिँ प्रभु येशु ख्रीष्ट जस्तो आगमवक्ता जन्मिँदैन भन्ने किसिमको मानिसको विश्वास थियो, नेपाल देशमा यस्तो समर्पित अगुवा जसले साँच्चै नै जनताको प्रभुको जनको सेवा गर्छ भन्ने किसिमको आकलन गरेर निकाल्नु नै पहिलो कुरो हो। गाह्रो परिस्थिति भएको कारणले गर्दा पनि तपाईँको नेपाली विश्वासले अन्यल छ कि हाम्रो बिचमा पनि यस्तो असल काम गर्ने व्यक्ति होला अथवा भविष्य हुनेछ अथवा इन्टरनेसनल मिनिस्टर चाहिँ नेपालमा जन्मिनेछ भन्ने कुरा गर्नु नै गलत हो। भन्दैमा यो सेवकाई साधारण भनेर पनि भन्न मिलेन। भुटान, बङ्गलादेश, पाकिस्तान, जाम्बिया लगायतका देशहरूबाट बिस्तारै त्यहाँ प्रोफेटिक अपरेसन मिटिङहरूको लागि त्यहाँ चाहिँ नि कन्फरेन्सहरूको लागि बोलाइँदैछ। यो चाहिँ नि एउटा सेवकाएको इन्टरनेसनल चाहिँ बाटो खुलेको छ। यो आधारमा यो मिनिस्ट्री अझै सोचेको भन्दा नेपाली जनता, नेपाली विश्वासी रमाउने वातावरण, हाम्रो पनि इन्टरनेसनल प्रिचर छ, हाम्रो पनि इन्टरनेसनल सेलिब्रिटी छ भन्ने ढङ्गले भोलि त्यो बेलामा जयमसी गर्नु स्वाभाविकै हो। तर अहिले नउदाउँदैखेरि अथवा बिरुवा नपलाउँदैखेरि किसिमको यस्तो किसिमको नेगेटिभ प्रेडिक्सन गर्नु चाहिँ अलिकति सङ्कीर्ण विचार र पूर्वग्रह भइदिएको हो कि जस्तो किसिमको लाग्छ पत्रकार महोदय। जस्तै के अरे यो जस्तै अहिले पानी बेचिरहनु भएको छ, कतिपयले तेल बेचेको कुराहरू पनि मैले अघि गरेँ, अब अन्तिममा जाउँ हामी। अब यो बेचिरहँदाखेरि नेपाली इसाई समुदायले तपाईँलाई आलोचना त गरेकै छ, आलोचनालाई पनि तपाईँले स्वीकार गर्नुपर्छ, यसले एक्सेप्ट गर्नुपर्छ। अनि अबको दिन आउने दिनहरूमा तपाईँले कुन कुन ठाउँमा केन्द्रित रहेर त्यो पानी वितरण गर्नुहुन्छ? अब त सिधै नै नेपाल मात्र नभएर सात समुद्र पारी कसरी यो पानी पठाउने, कसरी त्यो चाहिँ सहयोग रकमहरू उठाएर सामाजिक काम गर्ने भन्ने किसिमले म फोकस गरिरहेको छु। विशेष गरी अहिले देश विदेशबाट कलिङहरू आउँदैछ कि हाम्रो देशमा कसरी पानी पठाउने, अमेरिकाबाट कल आउँदैछ, जापानबाट कल आउँदैछ, युकेबाट, इटालीबाट कल आउँदैछ,
अनि अब त्यो त्यो एरियामा कुन ढंगले पानी एउटा अथेन्टिक ढंगले जल भ्यालिडिटी पनि होस् र अलिकति चाहिँ सहज ढंगले पठाउने यसमा अब राजनीतिक व्यवधान के आउन सक्छ हैन यसमा कानुनी झमेला के आउन सक्छ यो कुराको यो एरियाहरु स्टडी गर्दै भरे दर्तै गर्नु पर्यो भने त नेपाल सरकारमा त्यो पानी दर्ता गरेर पनि पठाउनु पर्ने हो कि अ त यो सम्म ढंगले सोध्ने गरेका छु अनि यो कारणले गर्दाखेरि अब जस्तै यो पानी वितरण गर्नु भएको छ एक प्रकारले हेर्दाखेरि एउटा दृष्टिकोणले हेर्दाखेरि यो चाहिँ व्यापार जस्तै पनि देखिन्छ देखियो अब तपाईले भन्नुहुन्छ मैले चाहिँ यही बेचेर मैले त्यो रकम चाहिँ सामाजिक कुराहरुमा लगानी गर्छु भनेर भन्नुभयो हजुर तपाईले चाहिँ धेरै विदेशतिर नेपालतिर अन्य विभिन्न ठाउँतिर तपाईले चाहिँ यो पानी बेच्नुहुन्छ तर त्यो पानी बेचेको रकम चाहिँ सामाजिक सेवामा लगानी गर्नुहुन्छ भन्ने के ग्यारेन्टी छ त भोलि त त्यो भ्रष्टाचार अथवा चाहिँ त्यो हो धेरै प्रोफिट्सहरूले सानो समय प्रयोग गरेको आवश्यक पानी आवश्यक तेलको रकमहरू उठाएर ठुलो किसिमको ब्रेक थ्रु ल्याएको हामी देख्छौँ जेट प्लेन नै ल्याएको देख्छौँ भने नेपाल देशमा प्रोफिट यी मसाइले जेट प्लेन चढ्न मिल्दैन भन्ने पनि भन्न मिलेन किनभने सेवकाएको क्षेत्र विस्तार गर्दाहरूले जनताले सहयोग गर्यो प्रभुको जन दास दासीले हाम्रो इन्टरनेसनल प्रिचरको स्ट्यान्डर्ड हुनुपर्छ यो आधारमा हामी यो सपोर्ट गरौँ भनेर 5,000, 10,000, 20,000 व्यक्ति पछि यसरी सहयोग गर्ने क्रम जसरी बढिरहेको छ यो प्रकारले सहयोग गर्यो भने त्यो प्रकारको कार्यहरू पनि हुनसक्छ तर त्योभन्दा पनि अब महत्त्वको कुरा चाहिँ ख्रिस्टको राज्य विस्तार रहेछ नि त त्यो ढङ्गले कसरी चाहिँ बढी मानिसले ख्रिस्टको राज्य प्रचार गर्ने अथवा सामाजिक काम भएन भने पनि त्यहाँनिर प्रभु काम भएको देख्नु पर्यो त्यो आत्मेक्ष चाहिँ जनताको प्रत्यक्ष छ भन्ने मैले विश्वास गरेको छु यो आत्मस्वादलाई चाहिँ यो उहाँहरूको अभिवृत्तिलाई उहाँहरूको एउटा सोचाइलाई एस्पिरेसनलाई त्यो महत्त्व विचारलाई चाहिँ मैले सम्बोधन गर्नुपर्छ कदर गर्नुपर्छ सही ढङ्गले सम्बोधन गर्यो भने प्रभुको राज्य महिमा हुन्छ भन्ने ढङ्गले लिएको छु ब्रदर त्यो ढङ्गले यो सहीमा सफल हुन्छ अब मैले कसो गरेको छु भने अहिले तपाईँको व्यवहारिक झन्झटहरू छ विभिन्न किसिमको क्राइटेरिया जस्तो अरू पानी जस्तो अर्डिनरी 20 लिटरको 20 रुपियाँ भनेर बताइराख्ने पनि ठाउँ छैन त्यो पनि यसको एक्सपायर डेट यति हुन्छ यो यो किसिमको एप्लाई तरिकाले प्रयोग गर्नुहोस् भन्ने कुनै किसिमको नभएको कारणले तपाईँको तपाईँको अफिसियल तपाईँको डिलर सेन्टरहरू तोकेर अनि यसरी मनमानी व्यापार गर्नु पनि रिस्क छ अर्को कुरो यो प्रभुको महिमाको निम्ति गरिने भएको भए डेल्समेन्ट वाटर हिलिङ वाटर भएकै कारणले यो चङ्गाई पाउनुकै निम्ति मानिसहरूले मगाइराख्नु भएको छ त्यो आफ्नो जीवनमा ब्रेक थ्रु घोषणा गर्नलाई पनि कसैले फाइनेन्सियल ब्रेक थ्रु ल्याउने कोसिस गरेको होला कसैले जाडक्सी कुला छुट्याउने कोसिस गरेर होला कसैको रिलेसनसिपलाई रेस्टोर गर्न खोजिरहेको होला कसैले चाहिँ पेट दुखेको कान दुखेको नाक दुखेको बेरोजगारी समस्या हर प्रकारको समस्यामा यो घोषणा गर्न खोजिरहेको होला त्यो कारण यस प्रकारले बजारमा राखेर सस्तो ढङ्गले सस्तो लोकप्रियता कमाएला तर त्यसबाट आउने इम्प्याक्ट त जेरो हो त्यस कारण यो अफिस अफ प्रोफिटले डिक्लेयर गरेर अफिसियल सिग्नेचर अफिसियल नाम अफिसियल फोन नम्बर अफिसियल फोटोग्राफ राखेरै प्रयोग गरेको कारणले अन्य किसिमको चाहिने आत्मिकी झमेला नआउला त्यो ढङ्गले यही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने लागिरहेको छ पत्रकार महोदय ठिक छ अब जस्तै अब हामी अन्तिममा पनि जाउँ तपाईँले चाहिँ यो तेल बेच्नु र पानी बेच्नुसँग के अरे बेच्नु कुराहरू बाइबलसँग कतिको सम्बन्धित छ त्यो बताउनुहोस् र बाँकी कुराहरू पनि के भन्न लागेको छ हाम्रो दर्शकहरूलाई तपाईँले भनिदिनुहोस् अनि हामी अन्त्य गर्छौँ हुन्छ म तपाईँले के भन्न चाहन्छु यो नितान्त वैयक्तिक एउटा इच्छा हो पानीको प्रयोग गर्न पाउनु त्यस कारण तपाईँ यदि विश्वासी हुनुहुन्छ मैले अहिले चाहिँ अफिस अफ प्रोफेटले जुन किसिमको चाहिँ प्रोफेटिक डिक्लेरेसन मार्फतबाट बाइबल कोडलाई चाहिँ स्क्रोल डाउन गरेको छ त बाइबलको जोन च्याप्टर 5 तपाईँको 5 हेर्नुहोस् च्याप्टर 3:5 तपाईँले हेर्नुहोस् त्यहाँ चाहिँ तपाईँको यो भनेर लेखेको छ चाहिँ आगो र पानी बिना आगो र पानीबाट जन्मिन भने कुनै पनि किसिमले स्वर्गको राज्यमा प्रवेश पाउने छैन अनि यो आगो र पानीको सम्बन्ध अहिलेको यो प्रोफेटिक पानी र तपाईँको चाहिँ पवित्र आत्माको अभिषेक मात्र नभएर पुरानो समयमा पनि मोसाको समयमा चाहिँ परमेश्वरले चाहिँ मानिसहरूलाई चाहिँ बादलको खाबोमा दिनमा रातमा आगोको ज्वालाको रूपमा अगुवाई गरेको देखिन्छ अनि अर्को कुरो हामीले
विभिन्न किसिमको आधारहरू छ, जस्तो परमेश्वरले चाहिँ हाम्रो जीवनमा तपाईँ काम गरेको हामी देख्छौँ। जस्तो उदाहरणको निम्ति म तिर्खाउनेहरूलाई म तृप्त पारिदिनेछु भन्ने चाहिँ म जीवनको पानी हुँ, म जीवनको फुरा पानीको मूल म नै हुँ भन्ने किसिमको कुराहरू छ। अर्को कुरो हामी बप्तिस्मा पानीबाटै लिन्छौँ। अर्को कुरो फेरि तपाईँको चाहिँ त्यहाँनिर विभिन्न रोगी बिमारहरूलाई निको बनाउनको निम्ति चाहिँ नि प्रभु येशु ख्रीष्टले चाहिँ त्यो पानीमा गएर नुहाउनु मुक्त हुनु अनि तिमी चङ्गाई पाउँछौ भन्ने उदाहरण छ। अर्को उदाहरण के छ पनि छ भन्दाखेरि तपाईँको चाहिँ जति पनि त्यहाँ पुरानो करारमा विधि विधान थियो प्रस्थानको पुस्तकमा, त्यो विधि विधानमा चाहिँ तपाईँको शुद्धिकरणको रूपमा सेनिटाइजको रूपमा पनि प्रयोग गरेको देखिन्छ, होइन? मानिसहरू बजार घुम्दै आएपछि स्पिरिट अफ लस, स्पिरिट अफ परभर्जन, हर प्रकार डेमोनिक एट्याकबाट बच्ने एउटै उपाय चाहिँ सेनिटाइज जस्तै गरेर पानीको प्रयोग गरेको देखिन्छ। भने अर्को पानी चाहिँ ब्लेसिङ वाटर र कर्स वाटर छ। त्यहाँनिर ब्लेसिङ वाटर कसरी बनाइन्छ कर्स वाटरमा, त्यसमा एक किसिमको प्रोफेटिक प्रेयर्स गरिन्थ्यो। त्यो प्रेयरबाट चाहिँ दुधको दुध पानीको पानी छुटिने गरेर कसै मान्छेलाई न्याय गर्नु पऱ्यो भने डाइरेक्ट त्यो पानीमा प्रार्थना गरिन्थ्यो, पानी पिलाइदिन्थ्यो। पिलाउने बित्तिकै गलत गरेको छ, झुट कुरा बोलेको छ, वेदीमा भन्न इन्कार गरिरहेको छ भने आन्द्रा भुँडी पनि चुडेर मर्थ्यो। त्यस्तो किसिमको पावरफुल पानीको प्रार्थना गर्थ्यो त्यो जे बेलाको पुजारीहरूले। भने अहिले यो पानीले के गरिरहेको छ भने डेमोनिक एट्याकमा परेको विश्वासीहरू जसलाई आफूलाई डेमोनिक एट्याकभित्र छु अनि त्यो डेमो इस एउटा एक प्रकारको त्यहाँनिर सैद्धान्तिक शक्तिले आफूलाई त्यो विभिन्न एरियाहरूमा बाधा दिइरहेको छ भन्ने कुरा महसुस गरेको छैन, त्यो व्यक्तिले यहाँनिर छर्की मात्र दिँदा पनि उहाँले भमिट गरेर चाहिँ त्यो स्पिरिट अफ एन्जाइटी, स्पिरिट अफ एङ्गर, स्पिरिट अफ लस, स्पिरिट अफ कन्भर्जन, स्पिरिट अफ चाहिँ तपाईँको विभिन्न किसिमको आत्माहरू निस्किरहेको छ। अर्को किसिमको डेमोनिक एट्याक जो भूत लाग्यो यहाँ देव यहाँनिर चाहिँ मलाई यहाँनिर भूत आएर थिच्यो, यहाँनिर समाउँदैछ, यहाँ हिँड्दैछ भन्ने किसिमको जसलाई मेडिकल साइन्सले मेन्टल बिमारी, मानसिक बिमारी भन्ने किसिमले विश्लेषण गरेछ, त्यो व्यक्तिहरूलाई पनि यो पानी छर्किँदाखेरि आथा आथा पोल्यो, मलाई छुट्याउनुहोस्, मलाई पोल्यो भनेर यस ढङ्गले चाहिँ नि छुटकाराको निम्ति चाहिँ बिन्ती विषयको उदाहरणहरू छ। भने यो पानीले साँच्चै नै विभिन्न चमत्कारहरू भएको छन्, जस्तो रोगी बिमार निको भएको छ, प्यारालाइसिसहरू निको भएको छ, अनि यसले विभिन्न किसिमको चङ्गा COVID-19 बिचमा पनि प्रयोगकर्ताले COVID-19 पोजिटिभ भएको व्यक्ति नेगेटिभ निक्लेको उदाहरणहरू छ। भने यसबाट बोन क्यान्सरहरू पनि निको भएको गवाईहरू आइरहेको छ, भूत आत्मालाई चाहिँ लछार पछारबाट निको बनाउने, अनि त्यसपछि हर प्रकारको चाहिँ खुट्टाको बिमारी, हड्डी दुख्ने, होइन, दुख्ने हर प्रकारको, अनि विकसितको मानसिक बिमारीपनहरू, डिप्रेसनहरू, एन्जाइटीहरू अनि अरू साइकोलोजिकल बिमारीलाई पनि यसले चङ्गाइ गरेको उदाहरण छ। यो पानीमा विशेष प्रार्थना भएको कारणले गर्दाखेरि जाँड रक्सीको कुलत अनि त्यसपछि अरू किसिमको बिमारीपनहरू, विशेष एडिक्सनको कुराहरू पनि हुनसक्छ। अर्को कुराहरू स्पिरिट अफ परभर्जन, जसको स्पिरिट अफ लस छ, जस कारणले गर्दा विभिन्न किसिमको परीक्षाहरू आइरहेको हुनसक्छ। उहाँको जीवनमा व्यभिचारको आत्माले जीवनमा रुल गरेको कारण फोकस गर्न नसक्ने, कन्सन्ट्रेसन भङ्ग हुने, अनि त्यस कारणले गर्दा आफूलाई चाहिँ नर्क जान्छ कि भन्ने डरहरू पटक पटक आएको कारणले एउटा मानसिक रूपमा एउटा चाहिँ नि स्ट्रेस पैदा भइरहेको देखिन्छ। त्यस्तो जवान युथहरूले पनि यो प्रोफेटिक पानी प्रयोग गर्नुहोला भनेर म सुझाव दिन चाहन्छु, ताकि त्यो एरियाबाट तपाईँ छुटकारा पाउनुहुनेछ। भने अर्को ढङ्गले जुन किसिमको बेरोजगारी समस्या लगायत आर्थिक सङ्कट हर क्षेत्रमा आफ्नो एरियाहरू बन्द भएको अनि रकमहरू नखुलेको त्यो एरियामा यो पानीहरू प्रयोग गर्नुहोस्। अर्को अब परिवारमा ब्लेसिङ नगएको झगडा भइरहने, होइन, तपाईँको विभिन्न किसिमको चाहिने रिलेसनसिप इस्युजहरू देखियो भने यो पानी प्रयोग गरेर त्यहाँनिर शान्ति भइरहेको यो पानीमा म ग्यारेन्टी दिन्छु। तपाईँ कोही केटीसँग लभ परेको छ, तपाईँले छुट्न गाह्रो भएको छ, कोही बोयफ्रेन्ड बनाउनु भएको छ, अत्याधिक रूपमा तपाईँले मन पराइराख्नु भएको छ, तर परमेश्वरको दृष्टिकोणमा गलत गरेको भन्ने तपाईँलाई थाहा छ भने यो पानीले त्यो कुराहरू छुट्याउँछ, त्यो किसिमको चाहिँ समस्याबाट पनि छुटकारा दिन्छ।
तपाईले बॉयफ्रेंड बनाउने गर्लफ्रेंड बनाउने अनि अनैतिक सम्बन्ध कुनै रिलेशनशिप केही छ भने यो पानीबाट पूर्ण रूपमा छुटकारा हुन्छ किनकि यसमा मेरो 3 वर्षको प्रार्थना अनि उपवास सहितको प्रार्थना अनि यो किसिमको एक्सपेरिमेन्ट अनि सबै किसिमको रिसर्च ए टेक्निकल्ली सबै कुरा तयार गरेर बनाएको पानी हो भने यो पानी आज देश विदेशमा पठाउनको निम्ति मैले विशेष गरेर त्यो व्यवस्था गर्न खोजिरहेको छौं त्यो व्यवस्थाले तपाईहरुले कम्ती पनि $100 तिरेर यो पानी प्रयोग गर्नु भयो भने अर्को एउटा कुरा तपाईको जीवनमा त प्रब्लम सल्भ हुने भयो दोस्रो प्रभुको राज्य विस्तार हुने भयो तपाईहरु त्यो कुराको लागि पनि यो पानी मगाउनु हुन्छ नि मैले यहाँ नेर तपाईहरुलाई यही मिडिया मार्फत बाड आह्वान गर्न चाहन्छु तपाईहरुले त्यो नम्बरमा कन्ट्याक्ट गर्नुस् प्रोफिट ई मसाय मिनिस्ट्रीमा तपाईले यो पानीहरु पाउन सक्नुहुन्छ तपाईको जीवन र परिधि परिवर्तन हुनेछ भन्न चाहन्छु हस् धन्यवाद धन्यवाद जय मसीह